안킴 안녕. 자하라 강자미츠 사야 뚜프세와 응가리 타라이라라 한 카치펜 안킴 안녕 타룽 기탕 지앙오양 인디지니스 티비 컨케 아이티비 네팔랑카 암누 킴 킴다 카치펜 벤타리 쩝니 빠니니 영앙아오 약양 앙참이지 아이창 보츠푸르 디테노 칸노텐 암쩍 가오팔리카오 투와당에 용지 용숭양 암쩍 가오팔리카오 첸비 파마당 오코 카치펜 리앙오사 암쩍 가오팔리카오 영게 용숭양 무시다창 암쩍 가오팔리카오 영게 용숭아 아이차 암쩍 가오팔리카오 영게 용숭양 모다체 삼삼 영지 버데 버데 멍냐 버데 버데 파사치 멍냥 버데 버데 파사치 영지 마체 मनिङे बान्तावा यङ ओ खिप्रे लियाङ ओयाङ ताया खिमडानी मनिङे बान्तावा खिमो पढाइ बान्तावा राय यङ ओ पढाइ झारक च्यो पढाइ छ लियाङ ओयाङ मोठोङडा मनिङे झारक च्यो निम्पाङ आम्नो निम्पाङ साङखापोक लिप्टिङ खाने पानी ओ अधुवाटाङ बेत्रास राय ओ यङ युङसुङयाङ ओ याकयाङ नमस्कार म वेदराज राई साङखापोक लिप्टिङ खाने पानी उपभोक्ता समितिको अध्यक्ष हजुर यो साङखापोक लिप्टिङ खाने पानी योजना चाहिँ 2076-77 सालदेखि हामीले सुरु गरेका हौँ यो 2076-77 सालको प्रदेशसभाबाट विनियोजित बजेटले हामीले प्रारम्भिक कार्यहरू गऱ्यौँ त्यसपछि 2077-78 मा पनि हामीले गऱ्यौँ यो चाहिँ हामीले प्रदेश सरकारबाट प्राप्त भएको प्रदेश सरकारबाट विनियोजित बजेटले नै यो हामीले यो लिफ्टिङ खाने पानी चाहिँ को काम चाहिँ गरिरहेछौँ कति वर्ष योजना यो क्रमागत हो क्रमागत भएको कारणले गर्दा हामीले अब यो कति वर्षमा हामीले कम्प्लिट गर्न सक्छौँ त्यही अनुसार हामी अब यसलाई क्रमागत को रूपमा रहेको छ यो कार्यक्रम चाहिँ अहिले अब अहिले 78-79 लागि पनि हामीले हाम्रो लागि केही बजेट छुटिएको छ त्यो कामले अब हामी केही काम गर्छौँ केही दिन अगाडि मात्रै प्राविधिक ज्यूहरू आउनुभएको थियो उहाँहरूले इस्टिमेट लिएर जानुभएको छ अब इस्टिमेट आएपछि प्राप्त भएपछि फेरि हामी त्यो काम गर्छौँ अब यो चाहिँ हुन्छ अब यसले चाहिँ यहाँ पानीको धेरै समस्या थियो धेरै अगाडिसम्म धेरै समस्या भएको कारणले गर्दा पानी यहाँ कसरी निकाल्ने भनेर हामीले सोचिरहेका थियौँ यो लिफ्टिङ प्रविधिबाट पनि पानी निकाल्न सकिन्छ भन्ने जुन एउटा प्रविधि पत्ता लागेपछि चाहिँ हामीले यो कार्यक्रम गर्न अगाडि बढ्यौँ अब यसमा चाहिँ हामीले जम्मा यहाँ चाहिँ अहिले चाहिँ 15-16 घर यो बस्तीमा चाहिँ 15-16 घर छौँ अहिलेसम्म हामीलाई पानी चाहिँ पर्याप्त रूपमा यसले दिइरहेको छ पर्याप्त भइरहेको छ यो अलिकति तयारी हो भन्ने कि पानीको अभाव अहिले जताततै छ तर पनि यो अहिले हाम्रो केन्द्रीय सरकारबाट पनि यहाँ हात्तीगौडे भन्ने यहाँ माथि छ त्यहाँबाट पनि एउटा खानेपानीको कार्यक्रम चलिरहेको छ त्यसो भएको हुनाले आसपासको गाउँहरूलाई त्यहीँबाट पानी पर्याप्त हुने भएको कारणले गर्दा अब अहिले तत्कालको लागि चाहिँ अब यही हाम्रो यो साङखापोक टोलको लागि मात्र अहिले चाहिँ यो पानी अब हामी वितरण गरिरहेका छौँ अब केही समय पछाडि निकट भविष्यमा अब केही समय पछाडि अरू गाउँ टोलहरूतिर पनि आवश्यक परेको खण्डमा र यहाँबाट वितरण गर्न यदि सकिने भए हामी त्यता पनि वितरण गर्ने हाम्रो लक्ष्य रहेको छ कार्यक्रम रहेको छ यो यस्तो छ अहिले तत्कालको लागि चाहिँ यो हाम्रो खानेपानीको लागि मात्रै हो तर पनि हाम्रो डिभिजन कार्यालयको प्रमुखले भन्दै हुनुहुन्थ्यो यो खानेपानीको लागि पर्याप्त हुन्छ त्यो अझ पर्याप्त हुने भएको कारणले गर्दा तपाईँहरू सिँचाइ पनि यसबाट गर्न सक्नुहुन्छ आफ्नो करेसा बारीहरूतिर पनि मजाले सिँचित गरेर फलफुलहरू सागसब्जीहरू उत्पादन गर्न सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ त्यसले गर्दा अब हामी सिँचाइतिर पनि यसलाई यो खानेपानीलाई चाहिँ प्रयोगमा ल्याउँछौँ हजुर यो प्रदेश सरकारको आर्थिक सहयोग रहेको छ यसमा र हाम्रो कन्ट्रिब्युसन त हाम्रो समुदायबाट पनि रहेको छ 20% चाहिँ हाम्रो समुदायबाट रहेको छ हजुर यस हजुर अब यो लिफ्टिङको लागि चाहिँ अब पावर कोही आवश्यकता पर्ने भएको कारणले गर्दा अब ग्रिड प्रसारण हाम्रो अहिलेसम्म आइपुगेको छैन त्यो तयारी अवस्था जे होस् अहिले त्यो कार्यक्रमहरू भइरहेको छ अहिले तत्कालको लागि चाहिँ हामीले सोलर प्रविधिबाट यो लिफ्टिङ गरिरहेका छौँ यसमा चाहिँ जम्मा 250 वाट क्षमताको जम्मा 30 प्यानलहरू जम्मा 7.5 किलोवाट विद्युत यहाँबाट उत्पादन गर्छ त्यसैबाट हामीले चाहिँ तलबाट पानी लिफ्ट गरेर अहिले प्रयोगमा ल्याइरहेका छौँ यो चाहिँ तपाईँको यसको भर्टिकल हाइट चाहिँ 100 मिटर मात्र हो
तर पनि अब तलबाट अब पाइप बिछाएर ल्याउनु पर्ने भएको कारणले गर्दा पाइप बिछाउँदा चाहिँ लगभग लगभग हाम्रो 200 मिटर जति चाहिँ यहाँ 200 मिटरको दुरीमा चाहिँ दुरीबाट चाहिँ हामीले यहाँ पानी ल्याएका छौँ। यहाँ पानीको धेरै नै समस्या थियो। पहिला हामीले बोकेर खानुपर्ने हुन्थ्यो लगभग 15-20 मिनट टाढाबाट हामीले बिहानै गाग्रोबाट पानी ल्याउनु पर्ने हुन्थ्यो। अब पानीको धेरै नै समस्या थियो योभन्दा अगाडि। अब यहाँको जनताहरू धेरै खुसी छन्। अहिले पानी पर्याप्त छ। अब पहिला अब तपाईँको योभन्दा अगाडि पनि हामीले खाने पानीको लागि 2 वैकल्पिक स्रोतबाट यहाँ खाने पानी लिएर वितरण गरिरहेका थियौँ, तर पनि अब त्यो दिगो थिएन। अब यो तपाईँको बर्सातको समयमा यो चैत वैशाख फागुनदेखि लगभग जेठसम्म त्यो पानी हामी पिउन सक्दैनथ्यौँ। जब यो हामीले लिफ्टिङ यहाँ खाने पानी यहाँ ल्यायौँ, यहाँ के अरे यो ल्याउन सफल भयौँ, त्यसपछि हामीले एकदम राम्ररी यहाँ खाने पानी पिइरहेका छौँ। यहाँको जनताहरू, यहाँको के अरे उपभोक्ताहरू धेरै खुसी हुनुहुन्छ। यो हामीले यसको परीक्षण चाहिँ 2078 साल यही असार 17 गते गरेका थियौँ। त्यसबाट यो निरन्तर रूपमा अहिलेसम्म हामीले यो पिइरहेका छौँ। अहिले कुनै पनि बाधा व्यवधानहरू केही पनि भएका छैनन्। यसमा कुनै समस्याहरू देखिएका छैनन्। भनेको झारक्टी निम्पाङ आम्नो निम्पाङ युङ युङ सुङयाङ खान्नो यङ मोडा निङे आम्चो गाउँपालिका डाङे कायुङ सुभाष रायो यङ नुलोक एनान भने समग्रमा आम्चोको युवाहरूको अवस्था अहिले चाहिँ तपाईँको उनीहरू भनेको एउटा मनोविज्ञान हिसाबले र के भन्छ शारीरिक हिसाबले अहिले त्यति राम्रो अस्तव्यस्त नै छ समग्रमा, होइन देशको सम्पूर्ण युवाहरूलाई चाहिँ अहिले तपाईँको निश्चित कार्य दिशा नभएको हुनाले पनि उनीहरू अहिले अस्तव्यस्त भएको, अनि तपाईँको अहिले के गर्ने भविष्यमा के गर्ने कसरी गर्ने भन्ने युवामा चाहिँ त्यो चिन्ता नभएको हुनाले गर्दा अहिले युवाहरूको स्थिति चाहिँ अलिक तपाईँको अस्तव्यस्त नै भन्नुपर्छ। त्यो अधिकांश युवाहरूमा त्यो पाइने भनेको अधिकांश सीमित छन् त्यो, होइन व्यवसायमा लाग्ने, तर तपाईँको अधिकांश युवाहरू चाहिँ अहिले विदेश पलायन हुने, विशेष गरी चाहिँ अब तपाईँको बाहिर जाने, कमाउने, ल्याउने, तर निश्चित अहिलेको युवाहरूमा चाहिँ त्यस्तो भएको खासै देखिँदैन। तर 1-2 चाहिँ त्यो व्यवसायतिर गर्ने अनि तपाईँको चाहिँ उनीहरूमा चाहिँ देखिन्छ केही थोरै बहुत। त्यो चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको राज्य प्रणाली चाहिँ कस्तो छ भने तपाईँको गर्ने गर्छु भन्ने, तपाईँको एउटा व्यवसाय गर्छु भन्नेलाई तपाईँको सरल खालको तपाईँको त्यस्तो वातावरण नभएको हुनाले पनि एउटा सरल खालको तपाईँको के भन्ने तपाईँको ऋण प्रदान नभएको हुनाले चाहिँ उनीहरू पलायन हुनु परिरहेछ। अनि अर्को समस्या भनेको यहाँनिर चाहिँ अत्याधिक स्रोत साधन भएर पनि उनीहरूले चाहिँ अब त्यस्तो खालको राज्यबाट चाहिँ लगानी गर्ने खालको एउटा वातावरण नभइदिएको हुनाले पनि उनीहरूमा अलिक विचलित भएको चाहिँ देखिन्छ। यहाँको युवाहरूलाई, विशेष गरी यहाँको युवाहरूलाई चाहिँ अब तपाईँको विशेष गरी भनेको व्यावसायिकरण गराउँदाखेरि चाहिँ तपाईँको बढीभन्दा बढीमा चाहिँ त्यस्तो नीति तथा कार्यक्रमहरू ल्याउनु पऱ्यो युवाहरूको लागि, अनि विशेष गरी खेलकुदसँग लगानी गरिदिनु पऱ्यो, खेलकुदमा जोड दिनु पऱ्यो, होइन। अनि अर्को कुरा भनेको अब व्यवसाय कसरी बन्ने खालको सिप तथा ज्ञान पनि दिनु पऱ्यो, अनि तपाईँको उनीहरूलाई बढीभन्दा बढी युवाहरूलाई चाहिँ अहिले नेपाल भनेको कृषिमा लाग्नुपर्छ भन्ने खालको ज्ञान पनि दिनु पऱ्यो, अनि उत्पादन क्षेत्रमा चाहिँ लगानी गरिदिनु पऱ्यो यहाँको तपाईँको विशेष यहाँको अहिलेको वर्तमान स्थानीय सरकारले जस्तो मलाई लाग्छ। त्यस्तो खासै अहिले मलाई जहाँसम्म लाग्छ युवालाई परिचालित गरेर त्यस्तो तपाईँको उनीहरूको स्थानीय सरकारले तपाईँको युवा परिचालन गरेर त्यो उनीहरूको श्रम र तपाईँको उत्पादक त्यो उनीहरूको त्यो पुँजीमा रूपान्तरण गरेको अहिले कार्यक्रम खासै लिएको छैन। स्थानीय सरकारसँग तपाईँको समन्वय गर्नको लागि युवाको तपाईँको एक किसिमको मेजोरिटी मिल्नु पऱ्यो, अनि युवा समगत मिलेर चाहिँ तपाईँको के छ आवश्यकता पहिचान गरेर स्थानीय सरकारसँग समन्वय गरेर युवाले चाहिँ तपाईँको यो यो माग यो यो समस्याहरूलाई चाहिँ समाधान गरिदिनु पऱ्यो भनेर युवा चाहिँ जागरुक हुनु पऱ्यो, अनि जागरुक भएर चाहिँ युवाले चाहिँ विशेष गरी चाहिँ पहल कमी उठाएर चाहिँ स्थानीय सरकारले सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। विदेशी नै युवाहरूको अवस्था तत्कालीन रूपमा उनीहरूको अवस्था चाहिँ केही सहज हुन्छ, तर त्यसले तपाईँको विदेशी नै युवाहरूको दीर्घकालीन रूपमा चाहिँ त्यो तपाईँको त्यति
भविष्य चाहिँ त्यति देखिएको पाइँदैन किनकि तत्कालीन आवश्यकता चाहिँ परिपूर्ति हुन्छ तर त्यसले दीर्घकालीन रूपमा चाहिँ त्यो चाहिँ हुन सक्दैन भन्ने मलाई लाग्छ कस्तो छ त कति दिन अनुदिन कतिको युवाहरू विदेश जाने अवस्था कस्तो छ भनेको पछिल्लो समयमा यो केही कोभिडको कारणले गर्दा अहिले केही युवाहरूमा चाहिँ अब आफ्नै ठाउँमा बसेर केही व्यवसाय गर्नुपर्छ होइन आफ्नै तपाईँको चाहिँ यहीँ लागेर चाहिँ यहाँको विकास पनि गर्ने तर उत्पादकत्व पनि गर्ने भन्ने खालको युवाहरूमा अधिकांश पाइन्छ र त्यो साथसाथै पनि के छ भने अर्को के भने पछिल्लो समयमा चाहिँ युवाहरूमा अब विदेश जाने कमाएर ल्याउने नेपालमै के गर्छु भन्ने खालको युवाहरूमा चाहिँ अधिकांश पाइन्छ हाङ छामी चाहिँ खन्के मटिङ्गे आम्न निम्पाङ झाराक चाहिँ निम्पाङ यङ युङ सुङयाङ सर मयुङयाङ मोटा आम्चो गाउँपालिका छ ओ सर मयुङयाङ खोसो नङ युङ सुङयाङ कृष्ण बहादुर मेहता दे दे यङयाङ नुलोक एनानुमै मोटा औ देनियो तायाखिम दे नियाङयाङ मोसो नङ मोसो यङ युङ सुङयाङ ओ याकयाङ नमस्कार म कृष्ण कुमार मेहता सुनसरीबाट यस श्री पृथ्वीजय प्राथमिक विद्यालय तुम्मा डाँडा गोगनी आमचोक छौ भोजपुर अवस्थित म थाई शिक्षकको हैसियतले चाहिँ यहाँ अध्यापनरत छु यहाँ चाहिँ अब नेपाल अधिराज्य नै हाम्रो नेपाल चाहिँ एउटा भौगोलिक विविधतायुक्त भएकै कारणले गर्दा के हुन्छन् भने विभिन्न क्षेत्रमा चाहिँ विकास चाहिँ भएकै हो अब समग्रमा हेर्दाखेरि हाम्रो यस श्री पृथ्वीजय प्राथमिक विद्यालयमा चाहिँ निकै अप्ठ्याराहरू भए पनि अब यहाँको अभिभावकहरू शिक्षा व्यक्तित्व बुद्धिजीवी लगायतका सहयोगले गर्दाखेरि यो विद्यालय चाहिँ राम्रै अवस्थामा छ भने अलिकति गाह्रो हुन्छ भन्नलाई त्यसर्थ चाहिँ अब यहाँको चाहिँ अब हामीसँग चाहिँ अब शिशु कक्षादेखि लिएर पाँच कक्षासम्मका बालबालिकाहरू छन् जसमध्ये चाहिँ हामीलाई जम्मा चाहिँ 50-51 जति विद्यार्थीहरू छन् शिशुमा अलिकति बढी छन् अब यहाँको चाहिँ अब विद्यार्थी सङ्ख्या भनेको भौगोलिक आधारमा त ठिक ठिकै हो भए पनि अब निकै चाहिँ कम हुने गइरहेको छ अब यसको प्रमुख कारण के रहेछ भने बसाइसराई चाहिँ सरेर अब सुविधा सम्पन्न ठाउँ रोजेकै कारणले गर्दा के छ भने अब यहाँबाट चाहिँ अभिभावकहरू आफ्ना विद्यार्थीहरूलाई लिएर तलतिर गइरहेछन् अब त्यसर्थ अब यहाँको चाहिँ अब सुविधाहरू चाहिँ अलिकति भएन यस्तै छन् हुन त हामीसँग चाहिँ अब 3 चाहिँ दरबन्दी रहेछन् अब हुँदाहुँदै पनि अब विद्यार्थी सङ्ख्या भनेको अलि नाजुकै रहेको छ यस त्यसर्थ अब यहाँको चाहिँ अब भौतिक संरचना पनि हेर्दाखेरि अलिकति मिलेको चाहिँ छ भन्न मिल्दैन अब विद्यालय कक्षा कोठा लगायतका चाहिँ अब विद्यार्थी मैत्री तथा बालमैत्री हुनुपर्ने कुरा त नेपालको संविधानले गरेकै हो तर अब के छ भने समग्रमा हेर्दाखेरि यहाँको चाहिँ अब स्थानीय व्यक्तित्वहरूको बढीभन्दा बढी सहयोगको आवश्यकता परेको रहेछ तर पनि अब धेरैभन्दा धेरै सहयोगहरू हामीलाई उपलब्ध भइरहेको छैन यसका साथसाथै चाहिँ अब गाउँपालिकाबाट पनि विभिन्न सहयोगको कार्यक्रमहरू चाहिँ अगाडि अब ल्याउने भन्ने कुरा चाहिँ सुनियो तर के छ भने अब समग्रमा चाहिँ भइरहेको छैन राजनीतिक पहुँचले गर्दा पनि अब यो विकट क्षेत्र भएकै कारणले गर्दा के छन् भने अब अलि बढी चाहिँ पछाडि परेको छ विद्यार्थी हुन त विद्यार्थी सङ्ख्या भनेको अब भौगोलिक आधारमा ठिकै हो तर समग्रमा हेर्दाखेरि बालमैत्री हुन नसक्नु एउटा प्रमुख चुनौती हामीसँग रहेछ अब यो बालमैत्री चाहिँ बनाउन सक्यो भने अब यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ निकै चाहिँ बढी आकर्षित हुन्छन् अब तर त्यसर्थ चाहिँ अब के छ भने अब समग्र चाहिँ विकास चाहिँ अब हुनुपर्ने हो तर स्थानीय जनप्रतिनिधिहरू यहाँका शिक्षा बुद्धिजीवीहरू लगायतका चाहिँ अब अभिभावकज्यूहरूको सहयोगको अलि अपेक्षा चाहिँ बढी गरिएको छ तर त्यसर्थ पनि अब अलि पछाडि परेकै हुनाले समग्रमा हुँदाखेरि यसो बालमैत्री चाहिँ हुन नसकेको विद्यालयको अवस्था चाहिँ हाम्रो रहेछ प्रयास त हाम्रो निरन्तर जारी रहेको छ अब अगाडि दिनमा चाहिँ यस विद्यालयले चाहिँ बालमैत्री विद्यालय बनाउने हाम्रो प्रतिबद्धता रहेको छ धन्यवाद हाङ छामी चाहिँ झाराक चाहिँ निम्पाङ अनगरी यङ यङ सुङयाङ ज्ञान किराती कामदुङ हो देन तलुयान यङ एनानु भने खुन्की झाराक चाहिँ निम्पाङ यङ चिछे बाइसानुम यङ अनगरी झाराक चाहिँ निम्पाङ ज्ञान किराती कामदुङ हो यङ सेवा नमस्ते अहिले हामी भोजपुर जिल्लाको दक्षिण भेक आमचोक गाउँपालिकाको 6 वार्ड
जो अहिले दाङकोकले भन्ने खोलाको आसपासमा रहेका छौँ जहाँ एउटा चाहिँ यो ठुलो ढुङ्गा देखिन्छ ढुङ्गा जो एउटा यो चाहिँ तपाईँको ढुङ्गाको माथि अर्को एउटा सानो ढुङ्गा छ त्यो एउटा महादेव भनेर यहाँ चाहिँ परम्परा धेरै अगाडिदेखि यहाँ चाहिँ पूजा गर्ने र चलन रहिआएको छ पूजा चाहिँ वर्षमा दुईपल्ट होइन दुईपल्ट गर्ने गरिन्छ र विगतमा यहाँ ठुलो चाहिँ मेला पनि लाग्थ्यो बजार जुन पूजाको बेला चाहिँ तपाईँको यहाँ मेला दुई तिन दिन लाग्ने गर्थ्यो जहाँ यो मेला चाहिँ तपाईँको एकजना चाहिँ यहाँ तपाईँको यहाँ त्यो एउटा यहाँ किनभने प्रहरी एकजना हलदार चाहिँ भोटेको मृत्यु भयो त्यसपछि अलिकति यतातिर अलिकति मासु मांसहरू काट्ने अलिकति यो यहाँ चाहिँ तपाईँको यहाँ यसको मासु पोलेर खाने बढी धुवाहरू आउने त्यस कारणले पिरायो भन्ने चाहिँ बुढापाकाहरूको भनाइ छ धामीहरूको र यहाँ ठुलो टन्न ठुलै खेतहरू थियो यो दाङकोकले चाहिँ खोला भन्छ यसलाई है माथि बोप पारेर चाहिँ आङ्लायत भन्छ जुन जोडेर आएपछि दाङकोकले भन्छ यहाँ बोप पारेको यसमा आसपासमा तपाईँको मेला लाग्थ्यो ठुलो खेतहरू थियो ती खेतहरू छैन अहिले यो मन्दिर अब जो एउटा अगाडिपट्टि एउटा हाम्रो यहाँ चाहिँ यसको चाहिँ गेट थियो त्यो पनि कतिपय काठको थियो मकेर गएको छ त्यहाँ घन्टीहरू अघि नै यहाँले खिचिसक्नु भएको छ यो ढुङ्गा चाहिँ तपाईँको 90 सालको भूकम्पले पनि लगेन यो चाहिँ 45 साल र गत वर्ष गएको भूकम्पले पनि लगिराखेको अवस्था छैन पहिला बुढापाकाहरूले हाम्रा बाजे बराजुहरूले भनेको सुन्दाखेरि यो ढुङ्गा चाहिँ सानो थियो भन्ने चाहिँ भनाइ छ त अहिले ठुलो बढेर गएको भन्ने पनि भनाइ छ र विगतमा यो ढुङ्गालाई तलमाथि गर्थ्यो रे र तलमाथि गर्दाखेरि तल माथिबाट झारी दिएर पिरायो रे पिराएपछि फेरि उठाएर माथि लगेको भन्ने भनाइ छ आज यो आसपासमा तपाईँको खोलाको चाहिँ अतिक्रमण खोलाले अलिक गरिरहेको अवस्था छ खोलाको कारणले पनि यसलाई अब अलिकति संरक्षणबाट जगेर्ना गर्नको निम्ति एउटा चाहिँ अब यो सरकार स्थानीय सरकार राष्ट्रिय अब केन्द्रीय सरकारले यो जो महादेव एउटालाई चाहिँ शक्तिपीठ एउटा चाहिँ परपुर्ख कालदेखि रहेको छ यसलाई संरक्षण गर्ने र यहाँ वर्षको एकपल्ट भए पनि मेला लगाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ सुरक्षा गाउँपालिकाले दिने र यहाँको चाहिँ यो एउटा घेराबार गर्ने खोलाबाट कसरी यसलाई बचाउने भन्ने कुरा रह्यो यो चाहिँ एउटा चाहिँ प्राकृतिक सम्पदा एउटा चाहिँ राज्यको एउटा आमचोक गाउँपालिका यो पनि एउटा गहना भएकोले यसलाई संरक्षण गर्ने कसरी र राज्यले पनि हेर्नुपर्छ र यसको पुरै कम्पाउन्ड वालहरू र रिटेनिङ वालहरू लाएर यसलाई खोलाबाट बचाउनुपर्छ भन्ने पनि हाम्रो यहाँको स्थानीयको मान्यता छ झारा खाङसाम चाहिँ ओन गरी खाना चाहिँ मोडा कायुङ दिवा ओ यङ तयङ यङ डाङका बटे बटे आलङ्गा अब शक्तिशाली नि मलाई उडानी कहिले कहिले होइन ngangsang apa lah na ngangsang ah ngangsang punyang sahayang mang pangat panki udah si dem kha puja mumadut udah balas satu dah siwarati salah dah kau sih mang pangat balas satu si mongsila dah siwarati paguna ya di cari mumadut udah mana bunga papung besi maku gai duda palpula makung ah Wah, cicit mamang. Kau kena anu ni. Mak serin para dili.
오늘 뭐가 짜닌 망팡아? 뭐가 짜오 망? 뭐가 짜오 망? 어, 박마마. 망어, 그거 뭔가 좀 오늘 말 망한 거니. 하나님 가다가 부자 따면 뭐 떠신 두면. 말하니까 어차는 운영 살라는 거. 어차는 운영 살란가? 혼란가 망팡아. 이메일에서 망한가? 아, 말하면 호가 양가 부자면 말이야 너 사는 말이야. 예, 어도 같이 양. 아, 호가 유나 야빠지 아초에 뭐 간다시 뭐 공상 뭐가 도가. 디서 디서 부자 마무 오다. 아니요. 디서 디서 부자 마무. 거기 발 풀라 가요 줄구나 룩 받지 못네. 예, 거기 디서 디서 녹사야 양 모다. 뭐라만 거네 심어 양 내 거보다 빠르지 말이 뭐이 뭐 도가시 뭐야 빠지야. 뭐뭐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 
कटहरे टोल्डा जन्मवाली साङ्गो ओ महादेव ओ महादेव पहिलाका बुढापाका चिया अलुवाङ्गा हो पोखरेला बुढा खोवा पोखरेला मुटारो हो पडाङका खो स्वादापछि ओछाकान्छा पोखरेला कान्छा मु पडाङका फेरि खो युनि अब बसाइ खाएपछि बाजार 53 सालर बाढी खाएर बाढी पहिरो खोटाङका ऊ महादेव जम अठाना खाम पहिरो आशा बाढी आशा खाटु खोटाङका मुन्ये खोटाङका सिरा खाइसा खोटाङका अमृतेपा अछोरा काइला प्रदीप राई न्यु खोटाङका हिम्मा पुङ्सु खोटाङका हिम्सा हिम्सा गड्रा आइकिङका ओडा साप्टेन्डा मेलुङडा यायोग बाइसुङका किनना समाजका किनना हो किनना डोवा थोम्सिङका डोवा थोम्सिङका पछि म प्रदीप काइलालाई ल प्रदीप काइला ठोकमा डोट म उहाँ हान्टुँ नि किनना खो पुजारी पामका कि पुजारी पामका पछि खोसाम पुङ्सु डाङ्का हाइमिसम्म खोसाङ म खोजिँदा डोवा थोम्सिङका हेर्दा भने मसाला झरीसम्म टाउँथ्यो उता डोवा थोम्सिङका गरी के झरीसँग टामा पुग्छु डोवा थोम्सिङका थोम्सिङ ठोम्मा चिन्मा गरी झरी टामा पुग्छु खोराङका किङका उता माङखाप्ची उठे मुमचुम्का कि लोरिङका खिमदानी खोनिसाङ अक्टे अनुच्छ्यावाङा अक्टे हाङका मिनिङका मुदा मलो खोराङका म काइलालाई पुजारी पाएपछि खोसाङ नुवा हिम्माछाङ छिरु खोटाङका खोसाङ मुङसम्म यसो गाङ्गे यामारा एउटा पुजारी फासुङयुङ यसो परमेश्वरन यङमा अब खोना अहिलेसम्म परमेश्वरन छ यङनी गाङ्गा खाङमेटुङ यङबारा पुजारी यसो वानिम माडौ वानि ठपनम माडौ निकिन न तमङ काई खाङमेटुङ यङ निकिन न अहिलेसम्म खोसाङ मुटारुङ पनि होला सेवा हाङ छामी चाहिँ औतारी थान तुवाडा झारक चाहिँ निम्पाङ मोडा औच्याङ औतारी थान तुवाडा यङ चाहिँ मैङ दे दे मयङयाङ मोकयङ आम्नो निम्पाङ युङसुङयाङ नमस्कार गोङ नङ निरबहादुर राई ओ अब ओडा अङ्काउ सिखा पुखा धने औतारी धने बिजुवा औतारी बासा अपनाती हुन्का किनना ओ एमालिसा अङ्का बाजे पहिला डुबडेङ्रा कामदुङ डुबडेङ्रा कामदुङ टुवा चाहिँ किन न हामीका बाजे औतारी जन्मालिसा नि तर उहिँदा जन्मालिसा खोइँदा नि हुन्का सिन्ना माली डुबडेङ च्यो सन्तना हामीका बाजे आदेङ ओडा कामदुङ च्या अयुङसाके कामदुङ काममा हाङ लिसा तर खाउसाला जन्मालिसा खाएको सालादा
अवतारी लिसा पैला ओमा ओमा आ भुक या खुयुङ हिदाङ सङचा फितुङ ओमा आन्यो हैङ्के म जन्मालीमा उयो जिती डाँडा जिती भर यु उयो जन्मालिसा हैङ्के मयुङ कहाँ बाह्र वर्ष बाटो हिँड्दा ओमा आबिया मेटु ताराखुकमा मा तारानी ताराखुकमा मा तारापछि साप्ते हाङपालिसा डोवा संसार कोला हिँड्दा आधेङ कान सितारा रङसामानी रङसामा डाङ्का छ भाइ अ छोरा चे ताराखुकमा डाङ्का तिन भाइ अग बहिनी अछाची हिँड्दा अजेठा छोरा अजेठीपट्टि अजेठा छोरा लाख माने नि उन्नाइस सौ छप्पन्न साले नि म अछु पाना डेमका सालेङका हिँड्न मानली कान्छीपट्टि अ छोरा ढोस माने उन्नाइस सौ साठी साले नि म चाहिँ सुमदा माली साङका धिरुङ चङ ओ माइक बाजे अछाची ओ औतारी बासा हो औतारी बासा धने अवतारी ओछाची अचु सोमरामा छ है दुई हजार चौध साल मङ्सिरादा ढोसमान कान्छीपट्टि अछोरा जेठा सुवादा दुई हजार पन्ध्र साल साउनादा जेठीपट्टि अछोरा लाखमाने सुवादा खोइङका सिंहमालिसा खोच्या ढेम्का साला वाइङका बाजे औतारी बासा भोगेमा औतारी वालिसकी डेम भोगेमा छु डेम अमा खोदा पूजाहारी लिसाङ मुवाङ सुपर सिंह राई नि जेठीपट्टि कान्छा बाजे अछोरा साइला पूजाहारी मुवाङ ढेरुम तारुमका खोइङके उनका खाङमा लिसा म नौ भाइ बाजेछ नौ भाइ अग बहिनी हिँड्दा उनका तिन भाइमा त्यो ढिकमा लिसा बाजेछ खोच्या ओ आइङ्क बाजे अवतारियो अजन्मा सुवादाउ इतिहास खालुमा खामानलुची माई सिन्दोमका उनका भोगी ल्याएको चाहिँ सुपर सिंह जेठीपट्टि कान्छा बाजे छोरा साइला पूजाहारी मगाउँका ढिकमा लिसा खोइपछि फेरि जेठीपट्टि अपनाटी कलम बिरान्य पूजाहारी म सुपर सिंह सुवादापछि कलम बिरा पूजाहारीमा दस वर्ष पूजाहारीमा खो छपन्न सालादा दुई हजार छप्पन्न सालादा सुवादामा आङ दुई हजार छप्पन्न सालादा कलम्बी र सुवादा खोइपछि छप्पन्न साल चैतादा सुवादा दुई हजार छप्पन्न साल वैशाखा सन्तावन्न वैशाखा डाङ्का भीमबहादुर अनातिया ओगारीबाट पूजा मुमा पूजाहारी लियाङ आइका भोगे मुम्का हो आन्दिवा देरी भने ओसो शक्ति शक्ति सालेङेर छ पहिला ओचिदा सङ्धेरा नाल उता किवा छिछाङ मलुवाङ गोठा गोठादा गोरु छि मचौँ छि किवा चिया ओडा सङ्धेमालिसा बिझाइलिसा नाल आँधी बतास छ बानाङ भोलबारी छ बानाङ आइमाङ कैमाको खायौँमा जट्यो खायौँका सङ्छा धेरै मिङ्का ओडावानी हो रोटुवाङ हेदा भाका ताथा बल्पिछा परेवा बोका एम सिङ्का कि आइका ओडा छेमा छारी दोरिङका कि कामा मुयाङका विकास मुयाङका ओ खाने पानी पचपन्न साल त टेङ्की तारुमका हेरा छाङ ओडा बल्पिछा धुप ढुवार पाइङका आन्दीवादा कि ओ टेङ्की चाहिँ बने मलिसा भने भने ओगारी बाजे चाहिँ ओ आइङ्का बाजे डाङ्क पुक्टिङका आइङ्का सिङ्का कामडुङ नि नलोइङ्का सात पुस्ताली सेउसा धने अवतारी अगपुस्ता धने धने अगपुस्ता खोसो अछोरा लाख माने दुई पुस्ता अछोरा शेरबहादुर ओ शेरोपा वीरबहादुर तिन पुस्ता शेरोपा अछोरा शेरबहादुर चार पुस्ता शेरबहादुर अछोरा बिन्द्रमान पाँच पुस्ता बिन्द्रमान छोरा दिनेश छ पुस्ता मसँग छोरा दा सात पुस्ता लिसा भने उहीँसम्म सिन्दुम तारुमका भोगेमुमका आन्दीवा बास्ता बासा शक्तिशाली खोसो शाखा सन्तान आइङ्का डाँडा काँडा भोरेमुमका कोही मधेसा मैदाना कोही वडा पाखा पर्वत ओचिदा युङका आन्दीवा मराइयाङ शक्तिशाली धन्यवतारी बासा नि के गरी आइङ्का
जत छेमा छारी दोरिङका पछि आइका बल पिछा डोखा सिखा पुखा ओ औतारी बासाङ आया ओरा काम दो चारा खाङसम छ बटे बटे आलाङने ओको यङ त चप्नि पनि र दे नि तलुयान यङ चिबान मानिम पा उनको चंखाय आग्यां रिता राय 104@gmail.com उनको मेल आईडी माने इन्डिजिनस टेलिभिजन मेल आईडी indigenoustelevision@gmail.com दा बाइसन मसा चारा च निमपाङ बटे बटे आलाङने त चप्नि पनि अनि पा यङ त यङ नि पनि र छ बटे बटे आलाङने छ खिचका मनि छ तेस किरा त बटे बटे आलाङने काखान काकप निसामा रोजिना लामाडा बर्थडे बर्थडे आलाङने काहान पाम सुनवार बब खनके सुमी दलाम बर्थडे बर्थडे आलाङ छ तायाङ एखाप आमटु फिटाङ ने सङ्गा क्लिन मलिङङा सेवा आलाङने Ankim Anyong.